अबको हाम्रो प्रब्लम 2 डिजिट नम्बरसँग रिलेटेड छ। यो 2 डिजिट नम्बर रिलेटेड प्रब्लम हो यो। यो 2 डिजिट रिलेटेड प्रब्लम भनेको दुई संख्यासँग सम्बन्धित समस्या हो। दुई संख्याको बारेमा हामीले यो पाठ पढ्ने बेलामा सबैभन्दा पहिला यसको बारेमा छलफल गरेका थियौं। दुई अंकको संख्या भन्नाले हाम्रो 10 दुई अंकको संख्या हो। 15, 20, 25, 30, 40, 45, 46, 47, 48, 50, 55, 60, 65, 68, 70, 75, 80 यो जम्मै 79 सम्म यस्तै हुँदै हुँदै गएर 79 सम्मको मा जति संख्या छन् यी सबै संख्यामा जम्मा दुईवटा अंक छन्। पहिलो अंक एउटा, दोस्रो अंक एउटा, जम्मा दुईटा अंक छन्। यसमा यो एकाइको स्थानमा छ भने यो 10 को स्थानमा छ है। यसरी एकै 10 सैकडा हजार 10 हजार लाख 10 हजार करोड 10 करोड अरब 10 अरब खरब भनेर तपाईले पढ्नु भएको छ। त्यसमा यो पहिलो एकाइको स्थान छ भने यो दोस्रो 100 को कसरी 10 को स्थान छ। र यसरी दुईवटा मात्रै अंकहरु आए भने यसलाई दुई अंकको संख्या भन्छ हामी। र दुई अंकले बनेको संख्या भनेको हाम्रो जहिले पनि के त 10x + y हुन्छ भनेर हामीले यो भिडियोको सुरुमा भनेका छौं। यसको बारेमा राम्रोसँग विस्तृत रूपमा चर्चा गरिसकेको छ, हजुर त्यो हेर्नु होला। अनि दुई अंकको संख्यालाई 10x + y भनिन्छ, जहाँ x भनेको चाहिँ हाम्रो चाहिँ यो 10 को स्थानमा भएको नम्बर हो भने y भनेको चाहिँ हाम्रो एकाइको स्थानमा भएको नम्बर हो। यसलाई इंग्लिशमा युनिट अनि यसलाई चाहिँ हामी के भन्छौं त 10th पोजिसन 10th पोजिसनमा भएको चाहिँ नम्बर भनेर हामी भन्छौं। जस्तो कि यहाँ 68 को कुरा गर्ने हो भने यो 6 भनेको चाहिँ हाम्रो 10 को स्थानमा छ र 8 भनेको यो पछाडी एकाइको स्थानमा छ। भनेपछि 6 भनेको चाहिँ x को भ्यालु हो, 8 भनेको y को भ्यालु हो। जस्तो कि 10 * x + y मा 10 * 6 को मान चाहिँ यहाँ x मा राखौं अनि y भनेको चाहिँ 8 छ यो राखौं। यो भने 10 × 60 60 + 8 हाम्रो कति हुन्छ त भन्दा 68 हुन्छ। यसरी यो नम्बर आउँछ। यो दुई अंकको संख्या चाहिँ हाम्रो 10x + y हो भनेर यसरी थाहा भयो। अनि अंकहरुको स्थान परिवर्तन भनेको छ। स्थान परिवर्तन भनेको 68 छ भने यो 86 हुनु हो। 8 चाहिँ अगाडि आउनु र 6 पछाडी जानु, यो 86 हुनु हो। ठीक छ। स्थान परिवर्तन भनेको पछाडीको अंक अगाडि आउनु अनि अगाडिको अंक पछाडी जानु हो भनेर हामीले बुझ्छौं। यसरी स्थान परिवर्तन भयो भने यहाँ हेर्नुस् त के हुन्छ 10 x को ठाउँमा y हुने भयो अनि प्लस अनि y को ठाउँमा x हुने भयो। यस्तो हो भने स्थान परिवर्तन हुन्छ है त। यो चाहिँ दुई अंकको संख्या चाहिँ यो हो। अनि स्थान परिवर्तन भइसकेपछि चाहिँ हाम्रो के हुन्छ त 10y + x हुन्छ, किनकि स्थान परिवर्तनको कुरा पनि आएको छ यो प्रश्नमा। त्यही भएर अब हामी प्रश्नतिर लागौं। अब यहाँ हेर्नुस् त दुई अंकले बनेको एउटा संख्यामा अंकहरुको योगफल 5 छ भनेछ। अब लेखौं। मानौं गर्नुस् भन्दा पहिला मानौं दुई अंकले बनेको संख्याको एकाइको स्थानमा रहेको अंक है। एकाइको स्थानमा मानौं दुई अंकले बनेको संख्याको एकाइ स्थानमा कुनै स्थानमा भन्दा एकाइ स्थानमा एकाइमा हामीले के मानेका छौं y है। एकाइमा y र 10 को स्थानमा x छ। जहिले पनि हामी यही मान्छौं है त। जब हामीलाई दुई अंकसँग सम्बन्धित यस्तो खालको 2 डिजिट नम्बर रिलेटेड प्रब्लमहरु क्वेशनमा आउँछ तब हामीले सपोजिसन गर्छौं कि लेट द 2 digit number is composed of 10x + y where x is in the 10th position and y is in the unit position भनेर हामी यसरी लेट गर्छौं। ठीक छ। भनेपछि हाम्रो दुई अंकले बनेको संख्या कुन हुने भयो त भन्दा 10x + y हुने भयो है त। ठीक छ। भनेपछि त्यसैले भन्दा यसै गरी भनौं न therefore दुई अंकले बनेको संख्या बराबर हाम्रो के हुन्छ त भन्दा 10x + y भनेर हाम्रो यो अंक संख्या चाहिँ हाम्रो दुई अंकले बनेको संख्या हुन जान्छ। यस्तो तरिकाले हामीले पहिला मान्छौं। यो मानिसकेपछि अब प्रश्नको फर्स्ट केसमा जाउँ प्रश्न अनुसार है त। प्रश्नको फर्स्ट केसमा भनेको छ
दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 5 छ भनेको छ। दुई अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको योगफल, दुई अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको योगफल बराबर 5 छ भनेर भनेको छ। यो अङ्कहरूको योगफल भनेको चाहिँ तपाईँको के भने हाम्रो अहिले यहाँ दुई अङ्कले बनेको सङ्ख्या हामीले यदि उदाहरण 68 लाई लिने हो भने यो 68 मा एउटा अङ्क छ 6, अर्को छ 8 हो। यो दुईटा जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 6 दुना 12 तेह्र 14 हुन्छ हो। यस्तै गरी यहाँ चाहिँ क्वेसनमा चाहिँ के छ 5 छ अरे। दुईटा अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको योगफल 5 छ। जस्तो कि त्यो 2 + 3 5 भएको पनि हुनसक्छ, अथवा 3 + 2 त्यो 5 भएको पनि हुनसक्छ, अथवा त्यो तपाईँको 4 + 1 5 भएको पनि हुनसक्छ, अथवा त्यो 1 + 4 गरेर 5 भएको पनि हुनसक्छ। त्यो जसै गरी पनि 5 भएको हुनसक्छ। त्यस अङ्कहरू दुईटा जोड्दाखेरि चाहिँ त्यो कति छ त 5 छ भनेको छ। अथवा 5 + 0 गरेर त्यो चाहिँ 5 भएको हुन नै सक्छ। 50 मा 5 + 0 हुन्छ है, यसरी चाहिँ भएको हुनसक्छ। यो मध्ये केही एउटा केस होला, कुनै न कुनै एउटा होला भनेपछि हाम्रो यो 68 मा चाहिँ हामीले 6 + 8 = 14 हामीले जुन गर्यौँ, यसमा 6 भनेको चाहिँ हाम्रो यक्स हो, जुन अगाडिपट्टि छ दशौँको स्थानमा भएको हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ त यक्स हुन्छ। अनि यो पछाडि भएको चाहिँ हाम्रो कुन हुन्छ त, यो चाहिँ हाम्रो एकाइको स्थानमा भएको चाहिँ वाइ हुन्छ। भनेपछि यो चाहिँ यक्स अनि यो चाहिँ वाइ, एक्स + वाइ भनेर हामी भन्छौँ। भनेपछि दुई अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको योगफल भन्ने बित्तिकै हामीसँग भएको पहिलो अङ्क यक्स अनि यताको पछाडिको अङ्कलाई वाइ भन्ने भयौँ। यो एकाइको यो दशको, ठिक छ। यो दुईटा अङ्कहरूको योगफल कति छ त 5 छ भनेर चाहिँ यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर भनिहाल्छौँ, ठिक छ। यदि सो सङ्ख्याबाट 27 घटाइयो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ। लेखौँ, दुई अङ्कको सङ्ख्याबाट 27 घटाइयो भने स्थान परिवर्तन हुन्छ भनेर भनेको छ। स्थान चाहिँ ठ्याक्कै लागेर परिवर्तन हुन्छ यदि के 27 घटाइयो भने। सबभन्दा पहिला दुई अङ्कको सङ्ख्या भनेको चाहिँ हाम्रो के हो त भन्दा 10x + y भनेको हाम्रो दुई अङ्कको सङ्ख्या हो, ठिक छ। यसबाट यदि के गरी 27 घटाइयो भने यो दुई अङ्कको सङ्ख्या है, हेर्नुहोस् है, यो दुई अङ्कको सङ्ख्या हो। सो सङ्ख्या भनेको सो भनेकै दुई अङ्कको सङ्ख्या हो। सो भनेकै दुई अङ्कले बनेको एउटा सङ्ख्या हो, ठिक छ। यो सङ्ख्या हो भनेपछि यदि त्यो दुई अङ्कले बनेको सङ्ख्याबाट यदि 27 घटाइयो भने, यदि सो सङ्ख्याबाट 27 घटाइयो भने भनेपछि -27 गरियो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ। के हुन्छ अरे, रिजल्ट के आउँछ अरे भनेको बराबर भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ। अङ्कहरूको स्थान भन्नाले परिवर्तन भन्नाले 10y + x हुन्छ। 10x + y थियो, अब x को ठाउँमा y आउने भयो, y को ठाउँमा x आउने भयो। अङ्कहरूको स्थान के हुने भयो त परिवर्तन हुने भयो। यो चाहिँ हाम्रो दोस्रो अवस्था हो, दोस्रो केस हो। क्वेसनको सेकेन्ड केस यही हो। अब यसलाई लेखौँ, और 10x + y - 27, यो 10y लाई यता ल्याउँ -10y, x लाई पनि यता ल्याउँ -x बराबर यो -27 जुन थियो यसलाई चाहिँ उता लैजान्छु म, यसलाई चाहिँ यता लाँदाखेरि +27 हुन्छ है। हेर्नुहोस् है, 10x + y, 10y उता जाँदाखेरि -10y, x उता जाँदाखेरि -x, +27 उता जाँदाखेरि +27, सरी -27 यता आउँदाखेरि +27। अब हेर्नुहोस्, और यो 10x छ, यहाँ -x छ, यहाँ +y छ, -10y छ बराबर 27, और 10x में x घटाउँदा 9x। अब यो +y एउटा छ, प्लस एउटा y माइनस 10 वटा y, 1 - 10 गर्दा -9 हुन्छ, ठिक छ। एउटा y रहेछ जम्मा यहाँ +y अनि यहाँ माइनस चाहिँ 10 वटा y रहेछ, 1 - 10 गर्दा -9, -9y = 27, ठिक छ। अब और यो दुईटा वटा 9 कमन आउँछ, x मा के भयो माइनस यता y मा के भयो = 27, और अब यहाँ x - y लेख्नुस् बराबर यता 27 भागा यो 9 ले तल ल्याउनुस् भनेपछि देयरफोर
x - y बराबर 27/9 दिन्छ 9 त्यहाँ 27 यसलाई समीकरण नम्बर 2 बनाउनुस् ल भइहाल्यो। समीकरण नम्बर 1 मा हाम्रो यो आएको छ, समीकरण नम्बर 2 यस्तो आएको छ। अब ती दुईटा समीकरणहरूलाई जोड्ने काम गरौँ, ठीक छ? ल यता गरौँ। अब समीकरण 1 र 2 लाई जोड्दा भनेर भन्नुस्। समीकरण 1 र 2 लाई जोड्दा सबभन्दा पहिले समीकरण 1 भनेको छौँ, पहिला 1 लेखौँ। 1 मा के छ हेर्नुस्, x + y बराबर 5 छ। समीकरण 2 के छ हेर्नुस्, x - y बराबर 3 छ। यसलाई जोडौँ। जोड्ने भनेदेखि हाम्रो के हुन्छ हेर्नुस्, जोड्ने भनेदेखि हाम्रो y र y काटिने छ। हेर्नुस् है, यहाँ यो दुईटा y काट्यो, एउटा माथि +y छ, तलपट्टि -y छ। यो काट्यौँ, x मा x जोड्दा 2x बराबर 5 मा 3 जोड्दा 8 और x बराबर 8/2। देयरफोर x भनेको 2 चौको 8 यो आयो। अब त्यसपछि हामीले जुन x को मान निकालेका छौँ, यो निकालेको मानलाई कुनै एउटा समीकरणमा राख्नुस्। समीकरण 2 मा राख्दा पनि हुन्छ, समीकरण 1 मा राख्दा पनि हुन्छ। म 1 मा राखिदिन्छु। x को मान समीकरण 1 मा राख्दा भन्नुस्। समीकरण 1 भनेको x + y बराबर 5 थियो हाम्रो, ठीक छ? त्यसमा x को मान राख्नुस्। x को मान भनेको 4 आएको छ, प्लस y बराबर 5, y बराबर 5, यो 4 उतारि जानुस्, y भनेको 1 आयो, ठीक छ? अब कन्क्लुजन लिनुस्। त्यसैले गर्दा 2 हामीलाई के निकाल्नु हुने थियो प्रश्नले, उक्त संख्या पत्ता लगाउनुहोस् भनेको थियो। उक्त संख्या भन्नाले 2 अङ्कको संख्या भन्ने भयो। देयरफोर उक्त 2 अङ्कको संख्या भनेको बराबर 10x + y हुन्छ, ठीक छ? 10 × x भनेको हाम्रो निक्लिसकेको छ 4, y भनेको हाम्रो 1 आएको छ, 10 चौको 40 मा 1 जोड्यो 41, यो नै हाम्रो के हो त एन्सर हो। अब यसै गरी अर्को प्रश्नमा हेर्नुस्। अर्को प्रश्न रहेको छ, भर्खरै हामीले गरेको प्रश्न नम्बर 18 एसई को 2074 सालमा सोधेको थियो भने अहिले भर्खरै हामीले गर्न लागेको यो प्रश्न नम्बर 19 चाहिँ एसई को 2069 सालमा 2069 को सप्लिमेन्ट्री क्वेशन र 2065 मा पनि यो सप्लिमेन्ट्रीमा सोधेको थियो। यसरी चाहिँ यो यसैमा आइरहेका प्रश्नहरू हामीले गरिँदैछौँ। अब हेर्नुस्, प्रश्न फेरि पढ्नु एकचोटि। 2 अङ्कले बनेको एउटा संख्यामा अङ्कहरूको योग 10 छ। पहिला मानिहाल्नुस्, मानौँ 2 अङ्कले बनेको संख्या बराबर 10x + y छ, जसमा y एकाइ स्थानमा छ भने x 10 को स्थानमा छ। प्रश्नको फर्स्ट केस अनुसार 2 अङ्कले बनेको एउटा संख्यामा अङ्कहरूको योग 2 अङ्कले बनेको संख्यामा अङ्कहरूको जोड बराबर 10 छ भने योग भनेको जोड्ने है। ल अर्को हेर्नुस् त, 2 अङ्कले बनेको संख्या भनेबित्तिकै हाम्रो एउटा x एउटा y हो। वास्तवमा x र y को रूपमा हुन्छ।
यक्स चाहिँ हाम्रो दशौँको स्थानमा, वाइ चाहिँ हाम्रो एकाइको स्थानमा हुन्छ। अघिल्लो उदाहरणमा 68 मा 6 भनेको यक्स, 8 भनेको वाइ। यसलाई 10x + y को रूपमा लेख्न मिल्छ। त्यो हामी 10x + y भन्छौँ हामी, किनकि 10 × 6 प्लस यो 8 गर्दाखेरि यो 60 + 8 हुन्छ र यो 6 भनेको चाहिँ यक्सको स्थान, यो चाहिँ वाइको स्थान हो। एक दशौँको स्थान, यो एकाइको स्थान हो। हामीले यो जानिसकेका छौँ। अब 2 अङ्कले बनेको सङ्ख्यामा अङ्कहरूको जोड भन्नाले एउटा यक्स र यो वाइ, यो दुईटाको जोड भन्नु खोजेको हो। किनकि 6 र 8 68 मा 6 र 8 जोड्दाखेरि कति हुन्छ भन्नु खोजेको हो। त्यसै गरी यहाँ चाहिँ अङ्कहरूको जोड भन्नाले यो 5 + 5 भएर 55 मा 55 सङ्ख्या थियो भनेदेखि अङ्कहरूको जोड 5 + 5 10 हुन्छ। त्यसै गरी अब 64 थियो भनेदेखि हाम्रो 6 + 4 गर्दाखेरि हाम्रो 10 हुन्छ। यदि 46 छ भनेदेखि अब 4 + 6 गर्दाखेरि चाहिँ 10 हुनसक्छ। यदि मानौँ त्यो सङ्ख्या चाहिँ हाम्रो 82 थियो भनेदेखि 8 + 2 गर्दाखेरि त्यो जोड 10 हुन्छ। यदि सङ्ख्या 28 थियो भनेदेखि चाहिँ अब 2 + 8 गर्दाखेरि चाहिँ त्यो 10 हुनसक्छ। यदि 19 थियो भनेदेखि 1 + 9 गर्दाखेरि त्यो 10 हुनसक्छ। अथवा 91 त्यो नम्बर थियो भनेदेखि 9 + 1 गर्दाखेरि त्यो 10 हुनसक्छ। इत्यादि यस्ता खालका चाहिँ अवस्था, जस्तै 73 हुनसक्छ, अब 34 हुनसक्छ होइन। यस्तै खालका चाहिँ अब विभिन्न केसहरू हुनसक्छन्। अब हामी के रहेछ त्यो पत्ता लगाउनु छ हाम्रो काम चाहिँ है। अब हेर्नुहोस्, अङ्कहरूको जोड भन्ने बित्तिकै त्यो के त यक्स र वाइको जोड हो भनेर सम्झिनु पऱ्यो तपाईँहरूले। अब एउटा यक्स अनि अर्को यो वाइ, यो दुईवटा जोड्दाखेरि चाहिँ 10 भइहाल्छ। यसलाई समीकरण 1 भनिहाल्नुहोस् अनि दोस्रो केस प्रश्न पढिहाल्नुहोस्। सेकेन्ड केसमा के छ हेर्नुहोस् अब है त। सेकेन्ड केस प्रश्नको दोस्रो शर्त अनुसार यस्तो छ, यदि उक्त सङ्ख्यामा 36 जोड्दा, उक्त सङ्ख्या भनेको 2 अङ्कको सङ्ख्यामा 36 जोड्दा उक्त अङ्कहरूको स्थान बदलिन्छ भनेको छ। उक्त 2 अङ्कको सङ्ख्यामा, 2 अङ्कको सङ्ख्या भनेको यो है, यो 10x + y हो। सङ्ख्यामा 36 जोड्यो भने, 36 जोड्यो भने सङ्ख्याहरूको स्थान बदलिन्छ। यस्तो भनेको छ। हेर्नुहोस् है, यसलाई अलिकति बुझ्ने प्रयास गर्नुहोस्। जस्तो कि तपाईँहरूको मानिलिनुहोस् कि तपाईँको मानौँ 13 कुनै एउटा सङ्ख्या थियो, ठिक छ। 13 छ भने 13 मा के जोड्यो भनेदेखि तपाईँको चाहिँ 31 हुन्छ। 31 भने त के हो त, उल्टो भयो, स्थान बदलियो। 1 चाहिँ पछाडि गयो, 3 चाहिँ अगाडि आयो होइन। अगाडि भएको 1 पछाडि जानु, पछाडि भएको 3 अगाडि आउनु भनेको यो स्थान बदलिनु होइन त, हो नि है। अब यदि 2 अङ्कले बनेको एउटा सङ्ख्या छ, त्यो चाहिँ 13 छ, एउटा उदाहरण। यसमा चाहिँ मानौँ तपाईँले कति जोड्नु पर्यो त, 13 मा 10 जोड्यो 23, 23 मा 7 जोड्दाखेरि 30, 8 जोड्नु पर्यो भनेपछि 10 18 जोड्यो भने, 13 मा 18 जोड्यो भने कति हुन्छ त, 31 हुन्छ। 2 अङ्कले एउटा बनेको एउटा सङ्ख्या छ जसमा अङ्कहरूको जोड चाहिँ 1 + 3 छ, बराबर 4 छ। 2 अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योग 4 हुन्छ। अनि उक्त सङ्ख्यामा चाहिँ 18 जोड्दा, उक्त सङ्ख्यामा 18 जोड्दाखेरि के आउँछ त, यो हाम्रो 31 आउँछ। 31 भनेको यो सुरुमा 13 थियो, 13 मा 31 हुनु भनेको 3 चाहिँ पछाडिको चाहिँ 3 चाहिँ अगाडि आउनु, अगाडिको 1 चाहिँ पछाडि जानु हो। मतलब अङ्कहरूको स्थान बदलिनु हो। यक्स र वाइ जुन थियो, यो सुरुको नम्बरमा यक्स वाइ थियो, अब वाइ चाहिँ अगाडि आयो, यक्स चाहिँ पछाडि गयो होइन त। यो भनेको हामीले के लेख्छौँ, यसलाई 10y + यक्स भनेर लेख्छौँ। किनकि 10 × 3 + 1 भनेको 30 + 1 हुन्छ, यो भनेको 31 हुन्छ। यसलाई चाहिँ हामी के लेख्छौँ, यसलाई चाहिँ 10x + y भनेर लेख्छौँ। यो भनेको 10 × 1 + 3, यो भनेको 10 + 3, यो भनेको 13, ठिक छ हो। यस्तै खालको चाहिँ यहाँ पनि भनेको छ, 2 अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योग 10 छ जुन भइसक्यो। यदि उक्त सङ्ख्यामा 36 जोड्दा, उक्त सङ्ख्या भन्नाले हाम्रो के हो त, 10x + y हो। यहाँ हेर्नुहोस्, उक्त सङ्ख्यामा उक्त 2 अङ्कको सङ्ख्यामा 36 जोड्यो भने 36 जोडिदिनुहोस्, यसमा +36 गर्नुभयो भने बराबर के हुन्छ अरे, सङ्ख्याहरूको स्थान बदलिन्छ भनौँ भनेको छ। हेर्नुहोस्, सङ्ख्याहरूको स्थान बदल्नु भनेको 10y + हुन्छ भनेको, ठिक छ। 10y + x हुन्छ भनेको, सुरुमा नम्बर थियो 10x + y, यसमा एउटा कुनै नम्बर जोड्यो भने सङ्ख्याको स्थान बदलिएर के हो त, 10y + x हो। यहाँ चाहिँ हामीले 18 जोडेका छौँ। प्रश्नमा चाहिँ कति जोड्ने भनेको छ, प्रश्नमा चाहिँ 36 जोड्ने भनेको छ। 10x + y
यो यसलाई यता ल्याउँ है त दुवैपट्टि 10y छ यता लाँदाखेरि के हुन्छ -10y x जाँदाखेरि के हुन्छ -x बराबर यो 36 छ प्लस 6 छ यो त जाँदाखेरि के हुन्छ -36 यसो गर्नुहोस् ठीक छ अब हेर्नुहोस् 10x यहाँ -x छ यहाँ y भयो यहाँ -10y पनि छ बराबर -36 अब अरू गर्नुहोस् यो 10 मा एउटा 1 घटाउँदाखेरि 9 हुन्छ अनि यो एउटा y मा -10 गर्दाखेरि -9y हुन्छ अरू गर्नुहोस् 9 कमन लिनुहोस् x - y बराबर -36 x - y बराबर -36 भागा 9 यहाँ चाहिँ therefore x - y बराबर यो काटिन्छ -4 हुन्छ है यो चाहिँ हाम्रो समीकरण नम्बर 2 समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई जोड्नुस् अब यी जोड्दिन्छु ल म अब इक्वेसन 1 र EQUATION यसको पूर्ण रूप चाहिँ EQUATION इक्वेसन हो मैले चाहिँ छोटो रूपमा इक्वेसन लेखे है यो इक्वेसन 1 र इक्वेसन 2 लाई जोड्दा भनेपछि इक्वेसन 1 पहिले लेख्नुस् x + y बराबर 10 छ इक्वेसन 2 पनि लेख्नुस् x - y बराबर 4 - 4 रहेछ जोड्दाखेरि यो दुईटा काट्यो x + x जोड्दा 2x 10 मा 4 घट्यो यहाँ चाहिँ किनकि माइनस छ यो कति 6 आयो x को मान के हुन्छ त 6 भागा 2 हुन्छ x को मान 3 आउँछ x को मान निकालिसकेपछि अब x को मान कुनै एउटा समीकरण राख्नुस् समीकरण 1 मा राख्नु भए पनि हुन्छ समीकरण 2 मा राखे पनि हुन्छ म चाहिँ 1 मा राखिदिन्छु x को मान समीकरण 1 मा राख्दा 1 मा राख्दा समीकरण 1 के छ हेर्नुस् x + y बराबर 10 छ यसमा x को मान राख्नुस् x को मान हामीले निकालिसकेका छौं 3 + y अब y भनेको 10 - 3 y भनेको 7 आयो यसो गर्नुस् ठीक छ यो भनेको y को मान हो अब तपाईहरु निष्कर्ष लेख्नुस् निष्कर्षमा यसरी लेख्नुस् therefore 2 अंक को निकाल्नु पर्ने हामी निकाल्नु पर्ने अंकको संख्या बराबर 10x + y हो 10 * x को मान 3 र y को मान 7 निकालेका छौं 10 त्यहाँ 30 र 7 ले 37 यो चाहिँ हाम्रो आन्सर भयो ठीक छ भनेपछि 37 को नम्बर जसमा 36 जोड्यो भनेदेखि 73 हुन्छ है 73 भनेको अंकहरुको स्थान के हो त भन्दा बदलियो र दुईटा अंकलाई जोड्दाखेरि 3 र 7 जोड्यो भने के हुन्छ त 10 हुन्छ अंकहरुको योग 10 हुने र 36 जोड्दाखेरि 73 यानी कि अंकहरुको स्थान बदलिने खालको संख्या यो रहेछ भनेर हामीलाई थाहा भयो 2057 सालको B1 2068 सालको सप्लिमेन्ट्री यस्ता खालका प्रश्न त कतिचोटि दोहोर्याछन् ठ्याक्कै भ्यालु नै ए भएको छ मात्र यो भनेर दिया हो र हेर्नुस् दुई अंकको संख्यामा अंकहरुको योग 11 छ लेखिहालौं मानौ पहिला मानौ दुई अंकको संख्या बराबर 10x + y छ जसमा y एकाइको स्थानमा छ भने x दशकको स्थानमा छ लेख्नुस् त्यसपछि दुई अंकको संख्यामा अंकहरुको योग अब प्रश्न अनुसार फर्स्ट केसमा प्रश्नको पहिलो शर्त अनुसार लेख्नुस् दुई अंकको संख्यामा अंकहरुको योग बराबर 11 छ भनेछ भनेको मतलब एउटा x र अर्को y दुईटा जोड्दाखेरि कति हुन्छ त 11 हुन्छ यसलाई समीकरण नम्बर 1 भन्नुस्
त्यसपछि सेकेन्ड केस के छ प्रश्न पढिहाल्नुहोस्। सेकेन्ड केस हेर्नुहोस्। उक्त सङ्ख्याको अङ्कलाई स्थानमान परिवर्तन गर्दा बन्ने सङ्ख्या हेर्नुहोस् है, लेखिहाल्नुहोस्। उक्त दुई अङ्कको है, उक्त सङ्ख्या भनेको उक्त दुई अङ्कको सङ्ख्या हो नि त है। यो उक्त सङ्ख्या भन्नुको मतलब यो सुरुमा दिएको दुई अङ्कको सङ्ख्या है त। उक्त दुई अङ्कको सङ्ख्या यो है 10x + y सङ्ख्याको उक्त दुई अङ्कको सङ्ख्याको अङ्कलाई हेर्नुहोस् है, यो अङ्क जुन दिएको छ अङ्क त्यसलाई अङ्कको अङ्कलाई स्थानमा परिवर्तन गर्दा उक्त दुई अङ्कको सङ्ख्याको अङ्कलाई स्थानमा परिवर्तन गर्दा बन्ने सङ्ख्या यस्तो के, जस्तो कि मानिलिनुहोस् तपाईको 14 भन्ने एउटा अङ्क थियो। यस्तो स्थानमा परिवर्तन गर्नु भने के भन्छ 41 भन्छ हैन। अब कतिले बढी भयो त्यो 41 - 14 गर्दाखेरि तपाईँ के आउँछ त 14 मा 11 14 4 11 मा 4 घट्यो 5 6 7 8 9 10 11 7 मा कि 2 3 4 27 भयो हैन। भनेपछि दुई अङ्कको सङ्ख्यामा अङ्कहरुको योग चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ अङ्कहरुको योग 1 + 4 गर्दा 5 छ र उक्त सङ्ख्याको स्थानमान परिवर्तन गर्दा यो बन्यो 41। ठीक छ, स्थानमान परिवर्तन गर्दा बन्ने सङ्ख्या चाहिँ यो जुन 41 छ यो चाहिँ सुरुको यो 14 भन्दा 27 ले बढी छ। 27 ले के छ बढी छ भनौँ भनेदेखि सुरुको यो 14 पत्ता लगाउनुहोस् भने हो क्या। ठीक छ ल, दुई अङ्कको सङ्ख्याको अङ्कलाई स्थानमान परिवर्तन गर्दा बन्ने सङ्ख्या सुरुको सङ्ख्या भन्दा 45 ले बढी छ भनेर भनेको छ। भनेदेखि सुरुको चाहिँ यो दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न भनेको छ। अब लेखौँ दुई अङ्कको सङ्ख्याको भनेपछि दुई अङ्कको सङ्ख्या पहिले हो त। दुई अङ्कको सङ्ख्या भनेको हाम्रो 10x + y हो। ठीक छ, अङ्कलाई यसको जुन अङ्क छ यसलाई स्थानमान परिवर्तन गर्दा स्थानमान परिवर्तन गर्यो भने तपाईको 10y + x आउँछ। ठीक छ, बन्ने जुन यो सङ्ख्या छ यो चाहिँ सुरुको सङ्ख्या भन्दा यो 45 ले बढी छ। यतापट्टिको चाहिँ 45 ले बढी छ अरे, यता पछाडिको अङ्क हैन है, यो अलरेडी बढी छ। अब तपाईहरु एउटा तराजु सम्झिनुस्। तपाईहरुसँग एउटा तराजु छ है, तराजु छ। यो तपाईहरुको एउटा तराजु हो। तराजुमा ब्यालेन्स गरेर बराबर पारेर जोख्नु पर्ने छ है त। बराबर पारेर एक्युरेट पारेर जोख्नु पर्ने छ। यता ढल्काउनु पनि भएन, यता ढल्काउनु पनि भएन, सुन जोखाइ जस्तो पार्नु पर्यो। अब यो जुन तराजु छ यो तराजुको यो एउटा भयो जोख्नको लागि थाली जस्तो, यो अर्को जोख्नको लागि भयो है। ठीक छ, अब यो तराजु जुन अहिले बराबर अवस्थामा छ, कतै ढल्केको छैन। अब यो नढल्किनको लागि चाहिँ अब के हुनु पर्यो भन्दाखेरि बिचमा हामीले इक्वल लेख्न पाउनु पर्यो। इक्वेसनमा चाहिँ यदि हामी अल्जेब्रिक इक्वेसन गर्दैछौँ भने हामी बीजगणित पढ्दैछौँ र त्यसमा हामी बराबर लेख्छौँ भने यताको मान र यताको मान बराबर छ भन्ने यस्तो सुनजोखाइ अवस्था हो। तर यहाँ सुनजोखाइ अवस्था लेख्न अहिले पाइरहेको अवस्था छैन, किनभने यो सङ्ख्या भन्दा यो सङ्ख्या चाहिँ 45 ले बढी छ भनेर प्रश्नले भन्दैछ। हेर्नुहोस् है, यदि यो 45 ले बढी छ भने यसो गर्नुहोस्। अब मानौँ तपाईँको यहाँ एउटा के देख्नुभयो राख्नुभयो, एउटा ढक राख्नुभयो, एउटा कुनै ढक राख्नु भएको छ यहाँ मजाले है। यो ढक चाहिँ राखिसकेपछि ढक धेरै ढकहरू सानो सानो ढक पनि मिसाएको हुनसक्छ पनि ठुलो ढकमा होइन, ब्यालेन्स गर्नुको लागि ढक छ तपाईँसँग यहाँ। अनि यतापट्टि चाहिँ तपाईँको के छ भन्दाखेरि केही सामान राख्नुभयो यहाँ सामान। अब यो सामान चाहिँ के छ भन्दा यो र यसलाई बराबर पार्नको लागि यदि यो चाहिँ 45 ले बढी आयो भने यो चाहिँ 45 वटा चाहिँ के त 45 ग्राम बढी आयो भनौँ कि 45 केजी बढी आयो भनौँ ल। यो 45 केजी चाहिँ सामान यता बढी छ भने तपाईँको यो तराजु त अब के हुन्छ यतातिर ढल्किन्छ हो। अनि यो के हुन्छ यस्तो बाङ्गो भएर यस्तो हुन जान्छ। ठीक छ, यस्तो हुन जान्छ तपाईँको
यस्तो तलतिर यतातिर झर्किन्छ, यो यतापट्टि बढी लस्किन्छ, यस्तो यतातिर यस्तो लस्किन जान्छ है, यस्तो हुन्छ होइन त, यस्तो हुन्छ। यदि के अरे यो सामान 45 किलोले बढी छ भने ठिक छ, यता लस्क्यो। अब तपाईलाई यो बराबर पारेर लेख्नु छ भने तपाईले के गर्नुहुन्छ भनेदेखि यो 45 किलो झिक्दिनुहुन्छ, माइनस गर्नुहुन्छ हो। यो 45 किलो निकाल्नु भयो भने बल्ल यो के हुन्छ फेरि बराबर हुन्छ। यो सामानको तौल र यो ढकको तौल चाहिँ बराबर थियो, तर यहाँ 45 किलो बढी भएको भएर यो यता लस्क्या हो नि त होइन, यतापट्टि ढल्क्या हो नि त होइन त हो। त्यसो हो भनेदेखि यो 45 ले बढी यतापट्टिको भाग हो, यता दाहिनेपट्टिको जुन मेरो दाहिनेपट्टि है, मेरो दाहिनेपट्टि जुन छ यो भाग यो यताको 10y + x भएकोपट्टि भाग चाहिँ 45 ले बढी छ रे। यदि यो 45 ले बढी हो भने यदि यहाँबाट मैले 45 निकाल्दिएँ भने 45 निकाल्नुको मतलब माइनस गर्नु, म्याथमेटिकल्ली गर्नु पऱ्यो नि त होइन। गणितीय भाषामा 45 लाई हटाइदिनु पऱ्यो। 45 लाई हटाउनु भनेको यदि मैले -45 यहाँबाट गरेँ भनेदेखि यो के हुन जान्छ त बराबर हुन जान्छ। यो 45 लाई हटाइदिउँ, 45 किलोको केही अरू एक्स्ट्रा भएको जुन बढी भएको सामान हटाइदिउँ, यो हटाइदिने बित्तिकै के हुन्छ यो दुईटा अब फेरि अब पहिलाको जस्तै पूर्ववत के हुन्छ अब बराबर हुन जान्छ हो। यो चाहिँ कुरा तपाईले जान्नुपर्छ ठिक छ। अब पहिला जस्तै गरी पूर्ववत के हो त यो बराबर हुन गयो। अब यहाँ सामान के छ ठिक्कको छ यहाँको, किनकि यहाँ भएको जुन 45 किलो जुन एक्स्ट्रा भएको थियो त्यसलाई हामीले हटाएर यसलाई यहाँ बाहिर राखिसक्यौँ, छुट्याइसक्यौँ है, यसलाई आउट गरेर छुट्टै बाहिर निकालिसकेका छौँ। भनेपछि 45 ले बढी भनेर भन्ने बित्तिकै हामीले यहाँ -45 गर्नु पर्यो भनेर तपाईले सम्झिनु पर्यो है त। फेरि हेर्नुहोस् उक्त दुई अङ्कको सङ्ख्या भनेको यही हो, दुई अङ्कको सङ्ख्या 10x + y नै हो ठिक छ। उक्त दुई अङ्कको सङ्ख्याको अङ्कलाई स्थानमान परिवर्तन गर्दा तपाईँको 10y + x आउँछ। x को ठाउँमा y को ठाउँमा x भनेपछि स्थानमान परिवर्तन भयो। बन्ने जुन यो नयाँ जुन यो सङ्ख्या बन्यो तपाईँको यो एउटा सङ्ख्या बन्यो नि त होइन, जुन यो सङ्ख्या छ यो सङ्ख्या चाहिँ सुरुको सङ्ख्या यो भन्दा यतापट्टि के त 45 यो बढी भइरहेछ अरे। यदि 45 ले बढी हो भने तपाईँले 45 घटाइदिनु पर्यो अनि यो बल्ल बराबर हुन जान्छ, किनकि हामीले बराबर गरेरै गर्नुपर्ने हुन्छ। इक्वेसनहरूलाई सल्भ गर्दाखेरि बराबर साइन राखेरै गर्नुपर्ने हुन्छ, इक्वल टु साइन नभइकन हामीले सल्भ गर्न सक्दैनौँ। ल अब हेर्नुहोस् के हुन्छ 10x + y बराबर हेर्नुहोस् है यहाँ के आइरहेछ 10y + x - 45 छ। यो 10y लाई म देब्रेपट्टि लैजान्छु -10y हुन्छ, x लाई पनि लैजाँदा -x हुन्छ बराबर यतापट्टि छ -45 और 10x मा एउटा x हटाउँदा 9x हुन्छ, माइनस गर्नु पर्यो किनकि एउटा y र -10y गर्दा -9y आउँछ बराबर -45 गर्नुहोस् और 9 कमन लिनुहोस् x - y बराबर -45 गर्नुहोस् और x - y यो दुईटामा 9 छ, यो 9 कमन लियो है, 9 कमन लिँदा यहाँ x बाँकी यहाँ y बाँकी है त। अब x - y बराबर यहाँको 9 लाई उता लैजाँदाखेरि के हुन्छ भागा हुन्छ, यहाँ गुणन छ भने दाहिनेपट्टि जाँदाखेरि भागा हुन्छ -45 भागा 9 ठिक छ। और अनि यो चाहिँ x - y बराबर 9 × 5 = 45 यहाँ तपाईँको -5 आयो। यो चाहिँ समीकरण नम्बर 2 यहाँ माइनस भएर माइनस आयो है त। अब समीकरण नम्बर 1 र समीकरण नम्बर 2 लाई जोड्दा भनेर भन्नुहोस्। अब समीकरण 1 र 2 लाई जोड्दा अब समीकरण 1 र 2 लाई 1 र 2 लाई जोड्दा जोडिदिनुहोस्। समीकरण 1 मा के छ हेर्नुहोस् x + y बराबर यहाँ छ। समीकरण नम्बर 2 मा के छ हेर्नुहोस् x - y बराबर -5 छ। यो दुईलाई जोड्नुहोस्। यसलाई तपाईले जोड्ने हो भनेदेखि के आउँछ हेर्नुहोस् र लेखिहाल्नुहोस्। यसलाई जोड्यो भनेदेखि यस्तो आउँछ y काट्यो 2x बराबर 11 र 5 घट्ने भयो किनकि तलपट्टि माइनस छ। 6 5 ले 11 x भनेको 6/2 देयरफोर x को मान आयो 2 त्यहाँ छ। त्यसैले हामीले निकाल्नु पर्ने 2 अंकको संख्या हो ठीक छ। यो संख्या भनेको हाम्रो के हो त भन्दा 10x + y हो। 10 * x को मान 3 र y को मान कति छ -5 छ। सरी -5 होइन y को मान निकालेकै रहेछ। पहिला y को मान चाहिँ निकाल्नुस् है त।
पहिला y को मान निकाल्नुस् अनि मात्र यो गर्नुस्। y को मान निकाल्न बाँकी छ, यो निक्लिया छैन। y को मान निकाल्नको लागि x को मानलाई कुनै एउटा समीकरणमा राख्नुस्। म यसो गर्छु, पहिला यो गर्नु पर्यो है, पहिला तपाईले यता गर्नु पर्यो। x को मान जुनमा ल राख्ने हुन्छ, म समीकरण 1 मा राख्छु। समीकरण 1 मा राख्दा हाम्रो समीकरण 1 के छ हेर्नुस् त, x + y बराबर 11 छ। x को मान थाहा छ 3 आएको छ र y को मान थाहा छैन। अब y बराबर 11 - 3, त्यसैले गर्दा y भनेको के त 7 8 9 10 11 8 मा कि यो आयो। y को मान आइसकेपछि बल्ल तपाईले अब यो गर्ने, यो निकालिसकेपछि यो गरेर तपाईले यो गर्नु पर्यो अनि त्यसपछि बल्ल यहाँबाट तपाई यता झर्नु पर्यो है त। यता झर्नु पर्यो, यता झर्दाखेरि हेर्नुस् के भइराछ, 10 को 10 x को ठाउँमा 3 प्लस y को मान निकाल्नु भयो 8, 10 त्यहाँ 30 र 8 ले कति भयो तपाईहरुको 38 आयो। यसरी तपाईले गर्न सक्नुहुन्छ। यो दुई अंकको संख्या रहेछ, जुन चाहिँ दुईटा अंकको योग गर्दाखेरि जोड्दाखेरि 11 आउने रहेछ र यसको स्थानमान जुन यसको स्थानमान छ, स्थानमान परिवर्तन गर्नुभयो भने तपाईको के आउँछ 83 आउँछ, जुन 83 चाहिँ 38 भन्दा 45 ले बढी छ। यो 83 भन्ने कुरा चाहिँ यो भन्दा 35 ले बढी छ। 38 मा सरी 35 हैन 45 ले 45 जोड्नुभयो भने तपाईको 8 र 5 जोड्यो 13 को 3 हातमा 1 4 3 7 1 ले 8 83 आउँछ है। दुईटा अंकको योग 11 र यो अंकको स्थानमान परिवर्तन गर्नु भने 8 अगाडि आयो 3 पछाडि गयो। स्थानमान परिवर्तन गरेर बनेको जुन यो संख्या छ, यो संख्या सुरुको यो संख्या भन्दा 45 ले के छ त, यो 45 ले बढी छ है। कुन त भन्दा यो संख्या चाहिँ सुरुको यताको यो संख्या भन्दा 45 ले बढी स्थानमान परिवर्तन गरेपछि आएको संख्या।